नमस्कार, म लोकसेवा सारथी तपाईँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरू माझ अनुपात र समानुपात सम्बन्धी नयाँ पाठ ल्याएर उपस्थित भएको छु। यदि तपाईँहरूलाई मन पर्यो भने साथीहरू माझ सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ भाग तिन, आइक्यू अनुपात र समानुपात सम्बन्धी जानकारी ल्याएर उपस्थित भएका छौँ। प्रश्नबाट सुरु गर्छौँ हामी। एउटा जङ्गलमा केही कुकुर र सिकारी मानिसहरू छन्। त्यहाँ जम्मा टाउको सङ्ख्या 11 र जम्मा खुट्टा सङ्ख्या 38 भए कुकुरको सङ्ख्या कति होला भन्ने प्रश्न रहेको छ। एकचोटि प्रश्नलाई फेरि ध्यान दिएर हेर्नुहोला। एउटा जङ्गलमा केही कुकुर र सिकारी मानिसहरू छन्। त्यहाँ जम्मा टाउको सङ्ख्या 11 र जम्मा खुट्टाको सङ्ख्या 38 भए कुकुरको सङ्ख्या कति होला भन्ने प्रश्न रहेको छ। यस्ता प्रश्नहरू खरिदार नायक सुब्बामा पटक पटक सोधिरहने भएको कारणले गर्दा तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले सजिलो मेथडद्वारा तपाईँहरू सिकाउँदैछौँ तपाईँहरूलाई सिकाउँदैछौँ। तपाईँहरूलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। हामी प्रश्न सल्भतर्फ लाग्छौँ। यस्तो प्रश्नको उत्तर अप्सनबाट जानुपर्ने हुन्छ। अप्सनद्वारा जानुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुने भएको कारणले गर्दा एउटा जङ्गलमा केही कुकुर र सिकारी मानिसहरू छन्। त्यहाँ जम्मा टाउको सङ्ख्या 11 र जम्मा खुट्टाको सङ्ख्या 38 भए कुकुरको सङ्ख्या कति होला भन्ने प्रश्न रहेको छ। यहाँ दिएको अप्सनमा कुकुरको सङ्ख्या दिएको छ। हामीले कति हो कुकुरको सङ्ख्या पत्ता लगाउनु पर्ने भएको कारणले गर्दा हामीले यसलाई यसरी पत्ता लगाउँछौँ। 7 वटा कुकुर भएपछि 11 वटा टाउको सङ्ख्या 11 दिएको छ। 7 वटा कुकुर भएपछि केही कुकुर र सिकारी मानिस भनेको छ। 7 4 11 हुने भएको कारणले गर्दा 4 वटा सिकारी मानिसहरू छन् त्यहाँ छन्। कुकुरको खुट्टा कतिवटा हुन्छ भने 4 वटा कुकुरको खुट्टा हुन्छ। 4 वटा कुकुरको खुट्टा र 2 वटा मानिसको खुट्टा हुने भएको कारणले गर्दा हामीले यस्तो गर्छौँ। 4 2 8 7 4 28 हामीले यो 2लाई प्लस गर्छौँ। 28 र 8लाई प्लस गर्दाखेरि 36 हुने गर्दछ। 8 8 16 छ हातमा लागे 1 2 1 3 36 हुन्छ। यो 38 वटा खुट्टाको सङ्ख्या 38 भनेको कारणले गर्दा यहाँ 36 वटा खुट्टाको सङ्ख्या आएको कारणले गर्दा यो मिलेन। त्यसै गरी यहाँ हामी यो अप्सनलाई चेक गर्छौँ। 8 वटा कुकुर भएपछि 11 वटा टाउको सङ्ख्या भनेको छ। 8 वटा कुकुर भएपछि 3 वटा मानिसको सङ्ख्या भयो। 3 वटा मानिसको एउटा मानिसको 2टा खुट्टा हुन्छ र एउटा कुकुरको 4 वटा खुट्टा हुने गर्दछ। त्यसै कारणले गर्दा 3 वटा मानिसको 2 2टा खुट्टा गरेर 6 वटा खुट्टा र 8 वटा कुकुरका 4 4 वटा खुट्टा गरेर 32 वटा खुट्टा हुने गर्दछन्। 32 वटा खुट्टा यो र यो हामीले प्लस गर्छौँ। 32 र 6 गर्दाखेरि 38 आउँछ। कुकुर खुट्टाको सङ्ख्या 38 भनेको छ प्रश्नमा। त्यसै कारणले गर्दा हाम्रो एन्सर यो मिलेको छ। फेरि एकचोटि हेर्नुहोस्, ध्यान दिनुहोस्। एउटा जङ्गलमा केही कुकुर र सिकारी मानिसहरू छन्। त्यहाँ जम्मा टाउको सङ्ख्या 11 र खुट्टाको सङ्ख्या 38 भए कुकुरको सङ्ख्या कति होला भनेको छ। हामीले कुकुरको सङ्ख्या पत्ता लगाउनु पर्ने भएको कारणले गर्दा हामीले भनेको छ। त्यसैले हामीले यसरी अप्सनबाट जान्छौँ। 8 वटा कुकुर भएपछि 3 वटा मानिस, 8 3 11 टाउको सङ्ख्या 11 भनेको छ। त्यसैले गर्दा मानिसको 2टा खुट्टा हुन्छन्, कुकुरको 4 वटा खुट्टा हुन्छन्, मानिसको 6 वटा खुट्टा भयो 3 वटा मानिसको, 4 वटा कुकुरको 32 वटा खुट्टा भयो, 2टा गरेर 38 भएको कारणले गर्दा यो अप्सन मिलेको छ। त्यसैले कुकुर जम्मा कतिवटा रहेछन् भने 8 वटा रहेछन्। कुकुरको सङ्ख्या कति होला भनेको छ। कुकुरको सङ्ख्या 8, यही नै एन्सर मान्ने गर्छौँ। अब अर्को प्रश्नतर्फ लागौँ। केही मानिस र घोडाहरू कतै जाँदैछन्। घोडा र मानिसको सङ्ख्या बराबर छ। कुल मानिसमध्ये आधा घोडामा बसेका छन् र बाँकीले घोडा डोड्याउँदैछन्। यदि हिँडिरहेको खुट्टा सङ्ख्या 70 भए घोडाको सङ्ख्या कति होला भन्ने प्रश्न रहेको छ। अप्सनमा हामीलाई 12 14 र 16 दिएको छ। एकचोटि प्रश्न एकदमै ध्यान दिएर हेर्नुहोला। केही मानिस र घोडाहरू कतै जाँदैछन्। घोडा र मानिसको सङ्ख्या बराबर छ। कुल मानिसमध्ये आधा घोडामा बसेका छन्
र माकीले घोडा डोर्याउँदै छन्। यदि हिँडिरहेको खुट्टा संख्या 70 भए घोडाको संख्या कति होला भनेको छ। मानिस र घोडाहरू कतै जाँदैछन् भनेको छ। घोडा र मानिसहरूको संख्या बराबर छ भनेको छ। कुल मानिसमध्ये आधा घोडामा बसेका छन् भनेको छ प्रश्नले। आधा घोडामा बसेका छन्, आधा भने बाँकीले घोडा डोर्याउँदैछन् भनेको बाँकी हिँड्दै रहेछन्। मानिस र घोडाको संख्या, यदि घोडा 12 रहेछन् भने मानिसहरू पनि 12 रहेछन्, र आधाले घोडामाथि बसेका छन्, आधा चाहिँ घोडाहरू डोराउँदैछन्। त्यसैले हामीले खुट्टा संख्या 70, हिँडिरहेको खुट्टाको संख्या 70 दिएको कारणले गर्दा हामीले ठ्याक्कै आधा यसको आधा लिन्छौँ, आधा हिँडिरहेको मानिसको संख्या लिन्छौँ। त्यसैले घोडाको 4 खुट्टा हुने गर्छन् अगाडिको प्रश्न जस्तै, र मानिसको 2 खुट्टा हुने गर्दछन्। 6 मानिसको 12 खुट्टा हुन्छन् र 12 घोडाको 48 खुट्टा हुने गर्दछन्। 12 × 48 यसलाई र यसलाई जोड्दाखेरि हामी 60 खुट्टा हुन्छ। यस हिँडिरहेको खुट्टा संख्या 70 भए भनेको छ। त्यसैले यो प्रश्न हामीलाई मिल्न गएको छैन। यदि 14 घोडा रहेछन् भने मानिसको संख्या पनि 14 नै रहेछ छन त, तर हिँडिरहेको 7 मानिस मात्रै हिँडिरहेको कारणले गर्दा हिँडिरहेको मानिसको खुट्टा संख्या 7 लिन्छौँ हामीले। त्यसैले 14 घोडा, एउटा घोडाको 4 खुट्टा भएको कारणले गर्दा 4 लिन्छौँ, र मानिसको 2 खुट्टा हुने कारणले गर्दा 2 लिन्छौँ। त्यसैले 7 मानिसको 14 खुट्टा र 14 मानिसको 4 × 16 र सरी साथीहरू 14 घोडा, 14 मानिस भन्न पुगेछु म। 14 घोडाको, एउटा घोडाको 4 खुट्टा हुने भएको कारणले गर्दा 56 जम्मा 14 घोडाको 56 खुट्टा हुन जान्छ। त्यसैले यो दुईवटालाई जोड्छौँ हामीले, दुईवटा खुट्टालाई, मानिसको खुट्टा र घोडाको खुट्टाहरू जोड्दाखेरि जम्मा सङ्ख्या 70 आउँछ। 6 × 4 = 10 0 हातमा लाग्यो, 1 × 5 = 6 = 7 70 जम्मा खुट्टा संख्या 70 दिएको छ। त्यसैले हामीलाई घोडाको संख्या कति होला भन्ने प्रश्न सोधेको छ। घोडाको संख्या 70 रहन गएको छ, घोडाको संख्या 14 आएको छ। हामीलाई घोडाको संख्या कति होला भनेर प्रश्न सोधेको छ, 14 घोडा रहेछन्। फेरि एकचोटि ध्यान दिएर हेर्नुहोस्, केही मानिस र घोडाहरू कतै जाँदैछन्, घोडा र मानिसको संख्या बराबर छ, कुल मानिसमध्ये आधा घोडामा बसेका छन् र बाँकीले घोडा डोर्याउँदैछन्। यदि हिँडिरहेको खुट्टा संख्या 70 भए घोडाको संख्या कति होला भन्ने प्रश्न सोधेको छ। त्यसैले गर्दा हाम्रो 14 घोडा छन्, 14 नै मानिस छन्, तर आधा मानिस घोडामा बसेको कारणले गर्दा हिँडिरहेको संख्या पत्ता लगाउनलाई हामीले 7 मानिस लिन्छौँ। 7 मानिसको 2 खुट्टा गर्दाखेरि 14 खुट्टा, र 14 घोडाको, एउटा घोडाको 4 खुट्टा हुने भएको कारणले गर्दा 14 घोडाको 56 खुट्टा हुन्छ। 14 + 56 गर्दा हिँडिरहेको खुट्टा संख्या 70 आएको कारणले गर्दा टोटल घोडाहरूको संख्या कति रहेछ भन्दाखेरि 14 रहेछ। प्रश्न नम्बर 3, एउटा चेस प्रतियोगितामा 16 टिम सहभागी छन्, त्यहाँ सबैसँग एक आपसमा खेलहरू खेल्दा जम्मा कति खेल भयो होला भन्ने प्रश्न रहेको छ। प्रश्न फेरि एकचोटि ध्यान दिनुहोस्, एउटा चेस प्रतियोगितामा 16 टिम सहभागी छन्, त्यहाँ सबैसँग एक आपसमा खेलहरू खेल्दा जम्मा कति खेल भयो होला भन्ने प्रश्न सोधेको छ। त्यसमा अप्सन रहेको छ 110 खेलहरू, 115 खेलहरू, 120 खेलहरू भनेर सोधेको छ। एक आपसमा भन्ने बित्तिकै एउटा तपाईँहरूले फर्मुला याद गर्नुपर्ने हुन्छ। फर्मुला यस्तो रहेको छ, एन इन्टु एन माइनस 1/2 भन्ने फर्मुला तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ। एन इन्टु एन माइनस 1/2 भन्ने फर्मुला कण्ठ गर्नुभयो भने एक आपसमा आउने बित्तिकै तपाईँहरूले यो प्रश्नको सल्भ गर्न सक्नुहुन्छ। एन भनेको 16 दिएको छ, चेस प्रतियोगितामा 16 टिम भनेको छ, 16 दिएको छ एन। एन माइनस 1 भनेको 16 − 1/2 गऱ्यौँ भने हामीले सजिलै पत्ता लगाउन सक्छौँ। 2 यसलाई भाग गर्दाखेरि 2 × 8 = 16 हुने गर्दछ। 8 × 16 = 1 घटाउँदा 15 हुन्छ, 15 × 8 गर्दाखेरि 120 हुने गर्दछ। जम्मा खेल 120 प्राइज भयो होला भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ। एकचोटि फेरि ध्यान दिनुहोस्, एउटा चेस प्रतियोगितामा 16 टिम सहभागी छन्, त्यहाँ सबैसँग एक आपसमा खेलहरू खेल्दा
जम्मा कति खेल भए होलान् भन्ने प्रश्न सोधेको छ। यो धेरै पटक खरिदारमा सोधिरहेको प्रश्न हो। त्यसैले यस्तो एक आपसमा भन्ने बित्तिकै हामीले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ, एन इन्टु एन माइनस वान बाई टू। एन भनेको जम्मा टिम, एन माइनस वान भनेको जम्मा टिमबाट एक घटाउने र दुईले भाग गर्ने भन्ने दिमागमा सम्झिराख्नु होला। एन भनेको सोह्र भयो, एन माइनस वान भनेको सोह्र माइनस एक बाई दुई गर्दाखेरि सोह्रबाट एक जाँदा पन्ध्र र दुईले सोह्रलाई भाग गर्दा दुई आठ सोह्र आठ, पन्ध्र इन्टु आठ एक सय बिसवटा टिम एक सय बिसवटा खेल भएका रहेछन्। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने साथीहरूमा सेयर गर्नुहोला र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला। फेरि पनि हामी यस्तै यस्तै अन्य भिडियो ल्याएर उपस्थित हुनेछौँ। आज भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।